सरकारले दिएको समय निर्वाचन क्षेत्र निर्धारण आयोगलाई सरकारले दिएको समय सीमा भित्रै निर्वाचन क्षेत्र निर्धारण गरिसक्न र त्यसो गरिरहँदा खास गरेर कुनै पनि राजनीतिक प्रभावबाट मुक्त भएर निष्पक्ष संविधानले दिएका मापदण्डभित्र रहेर र 20 वर्षसम्म यो निर्वाचन क्षेत्र हेरफेर हुँदैन त्यसो भएको हुनाले चाहिँ बिल्कुल स्वतन्त्र ढङ्गले काम गर्न उहाँहरूलाई ध्यानाकर्षण गराउने आग्रह गर्ने पनि हामी गरिरहेका छौँ। निर्वाचन हुन गइरहेका विभिन्न जिल्लाहरूको सन्दर्भमा जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुखहरूको नाम निर्धारण गरेका छौँ, खास गरेर प्रदेश नम्बर 4 अन्तर्गतका। त्यस हिसाबले मुस्ताङमा आजै मनोनयन दाखिला हुँदैछ, त्यहाँ हामीले छिरिङ लामो गुरुङलाई प्रमुख र रिन्जिङ नामगेल गुरुङलाई उपप्रमुखको उम्मेदवार बनाउने निर्णय गरेका छौँ। त्यस्तै पर्वतमा पनि आजै मनोनयन हुँदैछ, त्यहाँ मनोहर पौडेल विश्वकर्मा प्रमुख र यम कुमारी राणा उपप्रमुखको रूपमा उहाँहरूले उम्मेदवारी दिनुहुनेछ। अरू विभिन्न जिल्लाहरूको पनि हामीले निर्णय गरेका छौँ, जसलाई हामीले पछि सार्वजनिक गर्छौँ।